वीर प्रहरी अरु प्रति राष्ट्र को तरफ बाट सम्मान अर्पण गर्न पाउँदा मलाई खुशी लागेको छ। त्यसका निम्ति आमन्त्रण गर्नुभएको प्रहरी महानिरीक्षक र प्रहरी संगठनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीमा सेवारत यी सपोतर जसले देश र जनताका लागि विभिन्न समयमा विभिन्न मोर्चाहरूमा आफ्नो प्राण आहुति गरे, म सम्मानका साथ उहाँहरूलाई स्मरण गर्न चाहन्छु। यो होसपूर्ण मृत्युवरण गर्ने सबै प्रहरी कर्मचारीहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र साथै सम्पूर्ण आफन्तजनहरूको पीडालाई महसुस गर्दै यस गौरवशाली पीडामा आफू पनि सरिक रहेको निवेदन गर्न चाहन्छु। यसै गरी उच्च व्यवसायिकता प्रदर्शन गर्ने क्रममा घाइते हुनुहुने प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। स्थापना दिवसको यस अवसरमा नेपाल प्रहरीका बहालवाला समस्त प्रहरी कर्मचारीहरू तथा सेवानिवृत्त हुनुभएका पूर्व प्रहरी कर्मचारीहरूलाई वार्षिकोत्सवको हार्दिक शुभकामना दिन चाहन्छु। साथै यस संगठनको व्यावसायिक सफलता एवं समुन्नत भविष्यको समेत हार्दिक कामना गर्दछु। तत्कालीन जनमुक्ति सेनालाई व्यवस्थित गरेर विक्रम सम्बत 2012 सालमा विधिवत गठन भएको प्रहरी संगठनको उद्गम नेपाली नागरिक भएको पृष्ठभूमिमा नेपाल प्रहरी सदैव जनताको नजिक रहेर जनताको सुरक्षाको पहरेदारको रूपमा र सेवकको रूपमा स्थापित भएको छ। मुलुक विभिन्न सशस्त्र द्वन्द्व गतिविधिहरूबाट गुज्रदा सीमित स्रोत साधनका बावजुद नेपाल प्रहरीले आन्तरिक सुरक्षा कायम राख्न प्रदर्शन गरेको दृढता, देशप्रेम, कर्तव्यनिष्ठता र वीरताको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। 1610 नेपाल प्रहरीका कर्म सिपाहीहरूको शहादत सहित गौरवशाली इतिहास बोकेको संगठनले अपराध नियन्त्रण, अपराध अनुसन्धान र अमन चयन राख्ने कार्यमा पुर्याएको योगदान उल्लेखनीय रहेको कुरामा स्मरण गर्न चाहन्छु। नेपाल सरकारले आम नागरिकलाई सेवा प्रवाह गर्दा अग्रपङ्क्तिमा सरकारी प्रतिनिधिको रूपमा देखिने भनेको नेपाल प्रहरी नै। नेपाल प्रहरी जति आम नागरिक हुन सक्यो, आम नागरिकमुखी हुन सक्यो र जति बढी आम नागरिकको घर दैलोमा पुग्न सक्यो त्यति नै सरकारको प्रभावकारिता देखिने भएकोले प्रहरीलाई व्यावसायिक र थप साधन स्रोत सम्पन्न गर्ने सरकारको प्राथमिक कामहरूमध्ये रहेको छ। हामी ठुलो राजनीतिक
उथल पुथल र परिवर्तनपछि सफलतापूर्वक नयाँ चरणमा प्रवेश गरेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली भन्ने यसको निर्माणको लक्ष्य प्राप्त गर्ने अभियानमा सरिक छ। समृद्धिको पहिलो आधार भनेको शान्ति सुरक्षाको सुनिश्चितता। नेपाल प्रहरी यस अर्थमा आगामी दिनमा थप जिम्मेवार र सक्रिय हुनुपर्दछ। सरकार प्रमुखको रूपमा हामी नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायहरूलाई उत्तरदायित्व वहन गर्न सक्ने वातावरण निर्माण गर्न कटिबद्ध छ। नेपाल सरकारले राज्यको आन्तरिक सुरक्षाको मेरुदण्डको रूपमा आफूलाई स्थापित गरेको छ। यसका साथै संयुक्त राष्ट्रसङ्घको अनुरोधमा विदेश स्थित विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति स्थापना गर्नका लागि सञ्चालित मिसनहरूमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाल प्रहरीले अन्तर्राष्ट्रिय स्तरमा समेत राष्ट्रको पहिचानलाई स्थापित गर्न सशक्त भूमिका निर्वाह गरेको छ। यसले अथवा नेपालको शान्ति सेनामा सरिक रहेर गरेका उत्कृष्ट कामहरूले आज नेपाल शान्ति स्थापनाका कार्यहरूमा योगदान गर्ने, शान्ति मिसनहरूमा योगदान गर्ने पाँचौँ राष्ट्रको स्तरमा आएको छ। यसका लागि प्रहरी सङ्गठनमा आबद्ध कर्मठ प्रहरी कर्मचारीहरूको लगनशीलता र परिश्रमको म प्रशंसा गर्दछु। मुलुकमा स्थानीय, प्रादेशिक र सङ्घीय निर्वाचन सफल बनाउन राज्यका अन्य अङ्ग र सुरक्षा निकायहरूसँगको परस्पर समन्वयमा सुरक्षा रणनीतिको केन्द्रबिन्दुमा रहँदै नेपाल प्रहरीले खेलेको भूमिका र पुर्याएको योगदान महत्त्वपूर्ण रहेको छ। विकासको पथमा अग्रसर हाम्रो जस्तो देश सरकारको प्राथमिकताका क्षेत्रहरूको घेरा बृहत हुन्छ र यसले गर्दा सुरक्षा निकायहरूको आधुनिकीकरणमा अन्य मुलुकहरूको तुलनामा हाम्रो गति केही कम महसुस भएको छ। एउटा विकासशील राज्यका सुरक्षा निकायका लागि आवश्यक सुरक्षा सामग्री र यसमा आबद्ध जनशक्तिहरूको मनोबल अभिवृद्धिका लागि नेपाल सरकार सदैव गम्भीर र प्रयत्नशील छ। विज्ञान र प्रविधिको यस युगमा प्रविधिको दुरुपयोगबाट हुने अपराध, अन्तर्देशीय आपराधिक सञ्जालको विस्तार, आतङ्कवाद, अतिवाद जस्ता यावत सुरक्षा चुनौतीहरू दिन प्रतिदिन नयाँ स्वरूपमा वृद्धि भइरहेको हामी सबैले अनुभव गरेका छौँ। अन्तर्देशीय अपराध अनुसन्धानमा छिमेकी मुलुकहरूसँगको सम्बन्ध विस्तार गर्न, वैदेशिक रोजगार अध्ययन, विभिन्न यात्रा र बसोबासका क्रममा विदेशमा ठुलो सङ्ख्यामा रहेका नेपाली नागरिकहरूको हकहित र सुरक्षालाई समेत मध्यनजर गर्दै विदेश स्थित नेपाली दूतावासहरू, संयुक्त राष्ट्रसङ्घको स्थायी नियोग र प्रहरी सङ्गठनहरूको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलको केन्द्रीय कार्यालय र क्षेत्रीय शाखाहरूमा नेपाल प्रहरीको परिचालनलाई सरकारले गम्भीरतापूर्वक सीमित स्रोत साधनका बावजुद दृढ व्यवसायिक इच्छा शक्ति, राष्ट्र र नागरिकप्रतिको समर्पण भाव सहित नेपाल प्रहरीका सकल वर्गले देखाएको प्रतिबद्धताको यस क्षणमा राष्ट्रका तर्फबाट म उच्च मूल्याङ्कन गर्दछु। नेपाल प्रहरी अपराध अनुसन्धानमा अब्बल रहेको सङ्गठन, यो साख कायम राख्न तपाईँहरूले अझ बढी व्यवसायिकता प्रदर्शन गर्न जरुरी छ। तथ्याङ्कले 90% अभियुक्त पत्ता लगाएको देखिए पनि यसलाई पर्याप्त मान्न सकिँदैन। यद्यपि यो आँकडा महत्त्वपूर्ण आँकडा, तर एउटा यो सफलता देखिए पनि एउटा संवेदनशील मुद्दामा तपाईँहरू यदि असफल हुनुभयो भने यसले पुर्याउने स्थितिलाई सजिलै भरपुर गर्न सकिँदो रहेन, सजिलो हुँदो रहेन। यो दृष्टान्त हामीले देखेका छौँ।
त्यसलाई मनन गर्न आवश्यक छ। नेपाल प्रहरीलाई समय सापेक्ष साधन स्वरूप र प्रविधिले सुरक्षित गर्दै सुसज्जित गर्दै एक व्यावसायिक र सुदृढ सङ्गठनको रूपमा विकास गर्न नेपाल सरकारको ध्यान गएको छ र प्रतिबद्ध पनि छ। मुलुक क्रमशः सङ्घीय संरचनामा प्रवेश गरिसकेको छ। नेपाल प्रहरीले सङ्घीयताको कार्यान्वयनमा देखाएको तत्परता सराहनीय छ। सङ्क्रमणकालको यस अवधिमा सुरक्षा व्यवस्था सुदृढ बनाउन केन्द्र र प्रदेश प्रहरीहरू बिचको समन्वय महत्त्वपूर्ण पक्ष। सङ्घीय संरचनामा सहज रूपान्तरण र साङ्गठनिक सुधार तथा आधुनिकीकरणका लागि विक्रम सम्बत 2012 सालको प्रहरी ऐनलाई प्रतिस्थापित गर्न सङ्घीय प्रहरी ऐन अविलम्ब जारी गर्नुपर्ने आवश्यकता भइसकेको छ। प्रहरी बन्न सङ्गठनले ममाथि न्याय गर्छ भन्ने भावना दिन सक्नुपर्छ। म सदा सर्वदा न्यायको हिमायती रहे। यसर्थ सङ्गठनको उत्साह वृद्धिमा नेतृत्व तह लाग्नुहोस् भन्ने मेरो संरक्षित रहन्छ। प्रहरी सङ्गठनका सदस्यहरूको रूपमा तपाईँहरूको जिम्मेवारी र भूमिका एक आम नागरिकको भन्दा पृथक र उदाहरणीय हुन जरुरी छ। राज्यले ठुलो लगानी र विश्वासका साथ दिएको यो भूमिका निर्वाह गर्ने क्रममा तपाईँहरू सदैव आम नागरिकको सरोकार र हितलाई केन्द्रबिन्दुमा राख्नु परिचालित हुनुहुनेछ भन्ने म विश्वास। नेपाल प्रहरीको माध्यमबाट देश र जनतालाई पुर्याउनु भएको सेवा र सङ्गठनको विकासमा विशिष्ट योगदान दिई आज लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री अमर सिंह शाहज्यूलाई बधाई दिँदै उहाँको सुखद पारिवारिक जीवनको र उज्जवल भविष्यको शुभकामना समेत दिन चाहन्छु। अन्त्यमा 63 प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा आमन्त्रणका लागि कुनै एक वक्त आभार प्रकट गर्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल एवं प्रहरीका सम्पूर्ण सदस्यहरूमा बधाई तथा शुभकामनाका साथै यस सङ्गठनको व्यावसायिक सफलता र समुन्नत भविष्य फेरि एकपल्ट अमर प्रहरी र वीर प्रहरीप्रति श्रद्धाञ्जली उहाँका शोक सन्तप्त सबै परिवारमा सम्वेदना व्यक्त गर्छु। सबैमा सुख रहोस्। यसै सन्दर्भमा निकट आइरहेको दसैँको पनि सबैमा शुभकामना। धन्यवाद।